प्रस्थान 26 पवित्र वासस्थान। तैँले 10वटा पर्दा भएको पवित्र वासस्थान बनाउनु। ती पर्दा मसिनो गरी बाटेको सुती कपडाका र नीलो, बैजनी र रातो रङको धागोका हौन्। तिनमा सिपालु शिल्पकारको काम भएका करूबहरू समेत तैँले बनाउनु। हरेक पर्दाको लमाई 28 हात र चौडाइ 4 हातको होस्। सबै पर्दा एकै नापका हौन्। 5वटा पर्दा एक अर्कोसित गाँस्नु र अर्को 5वटा पनि एक अर्कोसित गाँस्नु। पहिलो गाँसिएको भागको पल्लो पर्दाको छेउमा नीलो सुर्काउनी बनाउनु। दोस्रो गाँसिएको भागको पल्लो पर्दाको छेउमा पनि त्यस्तै बनाउनु। एउटा पर्दामा 50वटा सुर्काउनी बनाउनु अनि दोस्रो गाँसिएको भागको पल्लो पर्दामा 50वटा सुर्काउनी बनाउनु। ती सुर्काउनीहरू आम्ने सामने हौन्। तब सुनका 50वटा अङ्कुशे बनाएर पर्दाहरू एक अर्कोसित ती अङ्कुशेहरूले जोड्नु र यसरी पवित्र वासस्थान एउटै हुनेछ। पवित्र वासस्थानमाथिका पालको निम्ति बाख्राको भुत्लाका पर्दाहरू बनाउनु। तैँले 11वटा पर्दा बनाउनु। प्रत्येक पर्दाको लमाई 30 हात र चौडाइ 4 हातको होस्। 11 पर्दाको नाप एउटै हुनुपर्छ। 5वटा पर्दा एक साथ र 6वटा पर्दा एक साथ जोड्नु। 6औं पर्दालाई चाहिँ पालको अघिल्तिर दोब्बर पार्नु। पहिलो गाँसिएको भागको पल्लो पर्दाको छेउमा 50वटा सुर्काउनी बनाउनु र अर्को गाँसिएको भागको पल्लो पर्दाको छेउमा पनि 50वटा सुर्काउनी बनाउनु। पाल जोडेर एउटै बनाउनलाई तैँले काँसाका 50वटा अङ्कुशे बनाउनु र ती अङ्कुशे सुर्काउनीहरूमा लगाउनु। पालका पर्दाहरूका बाँकी रहेको भाग अर्थात् आधा पर्दा चाहिँ पवित्र वासस्थानको पछिल्तिर झुन्डिरहोस्। पालका पर्दाहरूको बाँकी रहेको एक हात यतातिर र एक हात उतातिर पवित्र वासस्थान ढाक्नलाई त्यसका दुवै छेउछेउमा झुन्डिरहुन्। रातो रङले लगाएको भेडाका छालाको छत पाल ढाक्नलाई बनाउनु र त्यसको माथि ढाक्नलाई सिलका छालाको अर्को एउटा छत बनाउनु। पवित्र वासस्थानको निम्ति बबुल काठका फल्याकहरू ठाडो ठाडो बनाउनु। हरेक फल्याकको लमाई 10 हात र चौडाइ 1 हात आधाको होस्। हरेक फल्याकमा 2-2वटा चोसाहरू एक अर्कोको सामुन्ने राखिएका हौन्। पवित्र वासस्थानका सबै फल्याकहरू तैँले यसरी नै बनाउनु। पवित्र वासस्थानको दक्षिण भागको निम्ति 20वटा फल्याक बनाउनु। ती 20वटा फल्याकहरूका मुन्तिर चाँदीका 40वटा आधार बनाउनु। 2 आधारहरू एक फल्याकको मुन्तिर र हरेक चोसो मुनि एउटा। पवित्र वासस्थानको अर्कोपट्टि अर्थात् उत्तरपट्टिको निम्ति 20वटा फल्याक र तिनका 40 चाँदीका आधारहरू बनाउनु। एउटा फल्याकको मुन्तिर 2वटा आधार। पवित्र वासस्थानको टाढाको भाग अर्थात् पश्चिमी भागको निम्ति 6वटा फल्याक बनाउनु। टाढाको भागका कुनाहरूका निम्ति तैँले 2वटा फल्याक बनाउनु। ती तलदेखि माथिसम्म दोब्बर खप्टाएका हौन् र यसरी ती एउटै मुन्द्रामा जोडिउन्। ती दुवै फल्याक यस्तै हौन्। त्यहाँ 8वटा फल्याक हौन् र तिनका निम्ति चाँदीका 16वटा आधार हौन्। एउटा फल्याकको मुन्तिर 2वटा आधार हौन्। तैँले बबुल काठका बारहरू बनाउनु। पवित्र वासस्थानका एकातिरका फल्याकहरूका निम्ति 5वटा बार र अर्कोतिरका फल्याकहरूका निम्ति 5वटा बार र पश्चिमतिर टाढाको भागका फल्याकहरूका निम्ति 5वटा बार।
फल्याकहरूका बीचमा भएको बार चाहिँ एक छेउदेखि अर्को छेउसम्म पुगोस्। फल्याकहरू सुनले मोर्नु, बारहरू पक्रन्नका निम्ति सुनका मुन्द्राहरू बनाउनु, बारहरू पनि सुनले मोर्नु। तँलाई पर्वतमा देखाएको नमुना अनुसार पवित्र वासस्थान खडा गर्नु, अनि नीलो, बैजनी, रातो धागो र मसिनो गरी त बाटेको सुती कपडाको एउटा छेक्ने पर्दा बनाउनु र त्यसमा सिपालु शिल्पकारले बनाएका करूबहरू भएका होस्। सुनले मोरिएका बबुल काठका 4वटा खम्बामा सुनका अङ्कुशेहरूले त्यो टाङ्नु। ती खम्बाहरू 4वटा चाँदीका आधारमाथि हौन्। तैँले त्यो छेक्ने पर्दा अङ्कुशेहरूबाट झुन्ड्याउनु र त्यसको पछाडि गवाहीको सन्दुक राख्नु। त्यस पर्दाले तिमीहरूका निम्ति पवित्र स्थानलाई महापवित्र स्थानबाट अलग गर्नेछ। महापवित्र स्थानमा गवाहीको सन्दुकमाथि कृपा आसन राख्नु। छेक्ने पर्दाको बाहिरपट्टि चाहिँ पवित्र वासस्थानको उत्तरतिर टेबिल राख्नु र पवित्र वासस्थानको दक्षिणतिर टेबिलको सामुन्ने सामदान राख्नु। पालको ढोकाको निम्ति तैँले नीलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको बुट्टा भर्नेको काम भएको एउटा पर्दा बनाउनु। त्यस पर्दाको निम्ति बबुल काठका 5वटा खम्बा बनाउनु र तिनलाई सुनले मोर्नु। तिनका अङ्कुशे सुनका हौन् र तिनका निम्ति काँसाका 5वटा आधार बनाउनु। प्रस्थान 27। होमबलिको वेदी। तैँले बबुल काठको 5 हात लामो र 5 हात चौडा भएको एउटा वर्गकार वेदी बनाउनु। त्यसको उचाइ 3 हातको होस्। त्यसका चारै कुनामा एउटा एउटा सिङ बनाउनु। वेदी र त्यसका सिङ त्यही एउटै टुक्राले बनाइएका हौन्। वेदीलाई काँसाले मोर्नु। त्यसका खरानी उठाउनका निम्ति भाँडाहरू र बेल्चाहरू, छर्कन्ने बाटाहरू, मासु उठाउने काँटाहरू र आगो राख्ने पात्रहरू बनाउनु। त्यसका सबै पात्रहरू काँसाका हौन्। त्यसको निम्ति काँसाका जालीको एउटा झिझा बनाउनु र जालीमाथि त्यसका चारै कुनामा काँसाका 4वटा मुन्द्रा लगाउनु। तैँले यो चाहिँ वेदीको मुन्तिर चारैपट्टिको बिठ मुनि राख्नु र जाली वेदीको बीचसम्म पुगोस्। वेदीको निम्ति बबुल काठका डन्डाहरू बनाउनु। ती काँसाले मोर्नु। त्यसका डन्डाहरू मुन्द्रामा हाल्नु र त्यो उठाउँदा ती डन्डा वेदीका दुवैतिर हौन्। वेदी तैँले फल्याकसितै खोक्रो बनाउनु। तँलाई पर्वतमा देखाइए बमोजिम त्यो बनाइयोस्। पवित्र वासस्थानको चोक। तैँले पवित्र वासस्थानको निम्ति चोक बनाउनु। त्यसको दक्षिण भागको लमाइ 100 हातको होस् र त्यसको निम्ति मसिनो गरी बाटेको सुती कपडाका पर्दाहरू बनाउनु। तिनका खम्बाहरू 20वटा र तिनका आधारहरू पनि 20वटै काँसाका हौन्। खम्बाका अङ्कुशेहरू र तिनका फिटाहरू चाहिँ चाँदीका हौन्। त्यसै गरी उत्तरका भागको निम्ति पनि 100 हात लामा पर्दाहरू हौन् र तिनका खम्बाहरू 20वटा र तिनका आधारहरू पनि 20वटै हौन्। सबै काँसाका, तर खम्बाहरूका अङ्कुशे र फिटाहरू चाहिँ चाँदीका हौन्। चोकका पश्चिमतिरको चौडाइको निम्ति 50 हातका पर्दाहरू हौन्। तिनका खम्बाहरू 10वटा र आधारहरू 10वटै हौन्। चोकको सूर्योदय हुने वा पूर्वतिरको चौडाइ 50 हातको होस्। मूल ढोकाको एक तर्फको निम्ति 15 हातका पर्दाहरू हौन्। तिनका खम्बाहरू 3वटा र आधारहरू पनि 3वटै हौन्। अर्को तर्फको निम्ति 15 हातका पर्दाहरू हौन्। तिनका खम्बाहरू 3वटा र आधारहरू पनि 3वटै हौन्। चोकको ढोकाको निम्ति नीलो,
बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको 20 हातको पर्दा होस्। त्यसमा बुट्टा हाल्नेको काम होस्। त्यसका खम्बाहरू 4वटा र आधारहरू पनि 4वटै हौन्। चोकका चारैतिरका सबै खम्बाहरूका फिटा र अङ्कुशेहरू चाँदीका हौन्। तिनका आधारहरू चाहिँ काँसाका हौन्। चोकको लम्बाइ 100 हातको र त्यसको चौडाइ 50 हातको होस्। त्यसका पर्दाहरूको उचाइ 5 हातको होस्। ती मसिनो गरी बाटेको सुती कपडाका हौन् र तिनका आधारहरू चाहिँ काँसाका हौन्। पवित्र वासस्थानका सबै सेवाका सारा सामानहरू र त्यसका र चोकका सबै किलाहरू काँसाका हौन्। सामदानको लागि तेल। तैँले इजरायलीहरूलाई आज्ञा दिनु कि तिनीहरूले प्रकाशको निम्ति कुटेका भद्राक्षको शुद्ध तेल ल्याउन् र दियाहरू निरन्तर बालिरहुन्। भेट हुने पालमा गवाही पार्टीको सामु भएको पर्दा बाहिर हारुन र त्यसका छोराहरूले ती दियाहरू साँझदेखि बिहानसम्म परमप्रभुको सामुन्ने बालिरहने गरून्। इजरायलीहरूका निम्ति तिनका पुस्तौँसम्मलाई यो अनन्तको विधि होस्। प्रस्थान 28। पुजारीको पोसाक। तैँले इजरायलीहरूका बीचबाट तेरो दाजु हारुन र त्यसका छोराहरूलाई त कहाँ ले र तिनीहरूले मेरो निम्ति पुजारीको काममा सेवा गरून्। हारुन र त्यसका छोराहरू नादाब, अबिहु, एलाजार र इतामार। गौरव र शोभाको निम्ति तैँले तेरो दाजु हारुनको निम्ति पवित्र पोसाकहरू बनाउनु। जति शिल्पकारहरू छन् जसलाई यस्ता कुरामा मैले बुद्धिले परिपूर्ण पारेको छु, तिनीहरूलाई तैँले भन्नु कि तिनीहरूले हारुनका पोसाक त्यसलाई यो कामको निम्ति नियुक्त गर्नलाई बनाउन् र त्यसले पुजारीको पदमा मेरो सेवा गरोस्। तिनीहरूले बनाउनु पर्ने पोसाकहरू यिनै हुन्: छातीपाता, एपोद, अलखा, बुनेको लबेटा, एउटा फेटा र पटुका। तिनीहरूले तेरो दाजु हारुन र त्यसका छोराहरूका निम्ति पुजारीको पदमा मेरो सेवा गर्नलाई पवित्र वस्त्र बनाउन्। तिनीहरूले सुन र निलो, बैजनी, रातो धागो र मसिनो गरी सुती कपडा प्रयोग गरून्। एपोद। तिनीहरूले एपोद चाहिँ सुनको र निलो, बैजनी, रातो धागो र मसिनो गरी सुती कपडाले निपुणताका साथ बनाउन्। त्यो गाँस्नलाई त्यसका दुवै छेउमा गाँसेका 2 काँधे बन्धन हौन्। त्यसमाथि भएको खुब राम्रोसँग बुनेको कम्मर पेटी एपोदको त्यही टुक्राको र त्यस्तै काम भएको सुनको र निलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको होस्। तैँले 2वटा आनिक्स लिएर त्यसमा इजरायलका छोराहरूका नाउँ खोप्नु। तिनीहरूका जन्म अनुसार तिनीहरूमध्ये 6 जनाका नाउँ एउटा पत्थरमा र बाँकी 6 जनाका नाउँ अर्को पत्थरमा खोप्नु। पत्थर खोप्ने शिल्पकारले जसरी छाप खोप्छ त्यसरी नै ती दुवै पत्थरहरूमा इजरायलका छोराहरूका नाउँ खोप्नु। तब तैँले ती पत्थर सुनका रत्न जडिने मणि घरमा जड्न लगाउनु। ती दुवै पत्थर एपोदका काँधे बन्धनमा इजरायलका छोराहरूका निम्ति सम्झनाको पत्थर हुनलाई लगाउनु र हारुनले तिनीहरूका नाउँ परमप्रभुको सामु आफ्ना दुवै काँधमा सम्झनाको निम्ति बोक्ने गरोस्। अनि तैँले सुनका मणि घर बनाउनु। डोरी जस्ता बाटेका निखुर सुनका 2वटा सिक्री बनाउनु र ती बाटेका सिक्री ती मणि घरमा लगाउनु। छातीपाता। न्याय गर्नलाई छातीपाता सिपालु शिल्पकारद्वारा बनाउनु। एपोदको बनावट जस्तै त्यो पनि सुनको र निलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको होस्।
त्यो वर्गाकार र डोब्बर पट्टाएको होस्। त्यसको लमाई 1 बित्ता र चौडाइ 1 बित्तै होस्। तब तैँले त्यसमा मणिहरूका 4 लहर गरी मणि जड्नु। पहिलो लहर मानिक, पुष्पराज र बेरुजको होस्। दोस्रो लहर फिरोजा, नीर र पन्नाको। तेस्रो लहर नीलमणि, हाकिक र कटेलाको। चौथौं लहर पीठमणि, आनिक्स र बिलौरको होस्। यी सबै सुनका मणिघरहरूमा जडिउन्। ती मणिहरू इजरायलका छोराहरूका नाउँ अनुसार 12 वटा हौन्। हरेकमा छापमा खोपे जस्तै 12 कुल मध्ये एउटाको नाउँ हौन्। छातीपाताको लागि डोरी जस्तो बाटेको निखुर सुनका सिक्रीहरू बनाउनु। तैँले त्यसको निम्ति सुनका 2 वटा मुन्द्री बनाएर छातीपाताका दुवै कुनामा लगाउनु। सुनका 2 वटा सिक्री छातीपाताको छेउछेउमा भएका ती 2 मुन्द्रीमा लगाउनु। दुवै सिक्रीका अर्का 2 छेउ चाहिँ ती दुवै मणिघरमा जडेर एपोदका काँधे बन्धनमा अगाडिपट्टि लगाउनु। फेरि सुनका 2 वटा मुन्द्री बनाएर छातीपाताका अर्का दुवै कुनामा एपोदतिर भित्रपट्टि बिटमा लगाउनु। सुनका अझ 2 वटा मुन्द्री बनाएर एपोदको अगाडिपट्टि दुवै काँधे बन्धनका मुनिबाट र एपोदको कम्बरपेटी माथिको सिउनीनेर लगाउनु। छातीपाता चाहिँ त्यसका मुन्द्रीहरूद्वारा एपोदका मुन्द्रीहरूमा नीलो फिताले कम्बरपेटीमा बान्नु कि त्यो एपोददेखि सर्न नपाओस्। जब हारुन पवित्र स्थानमा प्रवेश गर्नेछ तब त्यसले आफ्नो हृदयमाथि न्यायको छातीपातामा परमप्रभुको सामु निरन्तर सम्झनाको निम्ति इजरायलका छोराहरूका नाउँ बोकोस्। तैँले न्यायको छातीपातामा उरिम र तुम्मिम राख्नु, ताकि जहिले जहिले हारुन परमप्रभुको सामुन्ने जान्छ तैले तैले ती त्यसको हृदयमा हौन्। यसरी हारुनले इजरायलीहरूका निम्ति न्याय गर्ने साधनहरू आफ्नो हृदयमा परमप्रभुको सामुन्ने निरन्तर बोकोस्। पूजाहारीका अन्य पोशाक। तैँले एपोदको सम्पूर्ण अलखा नीलो रङको बनाउनु। त्यसको बीचमा टाउको छिराउन प्वाल बनाउनु र नचेतिनलाई कठालोको प्वाल जस्तै बुनेको बीट होस्। त्यसको तलको फेरोमा नीलो, बैजनी र रातो धागोका दारिमहरू बनाउनु र बीच बीचमा सुनका घण्टीहरू बनाउनु। एउटा सुनको घण्टी र फेरि एउटा दारिम पर्ने गरी अलखाको वरिपरि होस्। हारुनले सेवा गर्दा त्यो लगाओस्। पवित्र स्थानभित्र परमप्रभुको सामुन्ने प्रवेश गर्दा र बाहिर निस्किँदा त्यसको आवाज सुनियोस् र हारुन नमरोस्। तैँले निखुर सुनको एउटा पाता बनाएर त्यसमा औँठीको छाप खोपे झैँ यो कुरो खोप्नु परमप्रभुको निम्ति पवित्र। त्यो नीलो फिताले फेटामा बान्नु र त्यो फेटा अगाडि होस्। हारुनको निधारमा त्यो होस् र इजरायलीहरूले जे जति पवित्र भेटी चढाउँछन् ती पवित्र थोकहरूको दोष हारुनले बोकोस्। त्यो निरन्तर त्यसको निधारमा रहनेछ। यसरी भेटीहरू परमप्रभुको सामु ग्रहण हुन सकुन्। लबेटा चाहिँ मसिनो सुती कपडाको बुन्नु र फेटा पनि मसिनो सुती कपडाको बनाउनु। बुट्टा हाल्नेद्वारा पटुका पनि बनाइयोस्। तैँले हारुनका छोराहरूका निम्ति लबेटा, पटुका र फेटाहरू तिनीहरूका गौरव र शोभाको निम्ति बनाउनु। ती तैँले आफ्नो दाजु हारुन र त्यसका छोराहरूलाई पहिराएर तिनीहरूलाई अभिषेक गरी नियुक्त गर्नु। तिनीहरूलाई पवित्र पार्नु र तिनीहरूले पुजारीको पदमा मेरो सेवा गरून्।
तैँले तिनीहरूका शरीर ढाक्नलाई सुती कपडाका भित्री वस्त्र बनाउनु, ती कम्मरदेखि जाँघसम्म पुगुन्। हारुन र त्यसका छोराहरू भेट हुने पालमा प्रवेश गर्दा अथवा पवित्र स्थानमा सेवाको निम्ति वेदीको नजिक आउँदा ती लगाएका हुन्, ताकि तिनीहरू दोषी नहुन् र नमरुन्। यो चाहिँ हारुन र त्यसका सन्तानका निम्ति अनन्तको विधि होस्। प्रस्थान 29। पुजारीहरूको समर्पण। तिनीहरूले पुजारीको पदमा मेरो सेवा गरून् भनेर तिनीहरूलाई पवित्र गर्न तैँले तिनीहरूका निम्ति गर्नुपर्ने काम यही हो। एउटा बाछा र 2वटा निस्कोट भेडा लिएर आइज र रोटी र तेलमा मुछेको फुरौला र तेल दलेका पातलो बाबर, ती सबै अखमिरी मसिनो गहुँको पिठाको बनाउनु, अनि ती डालोमा हालेर त्यो टोकरी, बाछा र ती 2 भेडा ल्याउनु। त्यसपछि हारुन र त्यसका छोराहरूलाई भेट हुने पालको ढोकानेर ल्याएर तिनीहरूलाई तैँले पानीले नुहाइदिनु। ती पोशाकहरू ल्याएर हारुनलाई चाहिँ लबेटा, एपोदको अलखा, एपोद र छातीपाटा पहिराएर निपुणताका साथ बुनेको कम्मरपेटी त्यसमाथि बाँधिदिनु। त्यसको शिरमा त्यो फेटा लगाइदिनु र फेटामाथि पवित्र मुकुट लगाइदिनु। त्यसपछि अभिषेक गर्ने तेल लिएर त्यसको शिरमा खनाई त्यसलाई अभिषेक गर्नु, अनि त्यसका छोराहरूलाई ल्याएर तिनीहरूलाई लबेदा पहिराइदिनु र तिनीहरूका शिरमा फेटा लगाइदिनु। तब हारुन र त्यसका छोराहरूलाई पटुका बाँधिदिनु। सदाको विधिद्वारा तिनीहरूले पुजारीको पद पाउनेछन्। यसरी तैँले हारुन र त्यसका छोराहरूलाई नियुक्त गर्नु। त्यो बाछा भेट हुने पालको सामुन्ने ल्याउनु र हारुन र त्यसका छोराहरूले बाछाको शिरमा आफ्ना हात राखुन्। त्यस बाछालाई परमप्रभुको सामुन्ने भेट हुने पालको ढोकाको अगाडि बलि गर्नु। तेरो औँलाले बाछाको रगतबाट केही लिएर वेदीका सिङहरूमा लगाउनु र त्यसको बाँकी रगत चाहिँ वेदीको आधारमा खनाइदिनु। अनि तैँले आन्द्रा भुँडी ढाक्ने सबै बोसो र कलेजाको मासु र 2 मृगौला र ती माथिको बोसो लिएर वेदीमा जलाउनु। तर बाछाको मासु र त्यसको छाला र त्यसको गोबर चाहिँ छाउनीदेखि बाहिर आगोमा जलाउनु। त्यो पाप बलि हो। फेरि एउटा भेडा लिनु र हारुन र त्यसका छोराहरूले भेडाको शिरमा आफ्ना हात राखुन्। भेडालाई बलि गरी त्यसको रगत लिएर वेदीमा वरिपरि छर्कनु। त्यस भेडालाई टुक्रा टुक्रा पारेर त्यसका आन्द्रा र खुट्टाहरू धोएर त्यसका टुक्राहरू र शिरसँगै राखिदिनु। त्यो सिङ्गै भेडा वेदीमा जलाउनु। त्यो चाहिँ परमप्रभुलाई मनपर्ने मिठो बास्ना भएको आगोद्वारा चढाइएको होम बलि हो। तैँले अर्को भेडा लिनु र हारुन र त्यसका छोराहरूले भेडाको शिरमाथि आफ्ना हात राखुन्। तब भेडालाई बलि गरेर त्यसको रगतबाट केही लिएर हारुनको दाहिने कानको र त्यसका छोराहरूका दाहिने कानका लोतीमा र तिनीहरूका दाहिने दाहिने हातका बुढी औँला र दाहिने दाहिने खुट्टाका बुढी औँलामा लगाउनु। त्यसपछि रगत वेदीमा वरिपरि छर्कनु, अनि वेदीमा भएको रगत र अभिषेक गर्ने तेलबाट अलि लिएर हारुन र त्यसका पोशाकहरू र त्यसका छोराहरूमाथि र छोराहरूका पोशाकहरूमाथि छर्कनु। यसरी त्यो त्यसका छोराहरू र तिनीहरू सबैका पोशाकहरू समेत पवित्र हुनेछन्। तैँले त्यस भेडाको बोसो र बोसे पुछार र आन्द्रा भुँडी ढाक्ने बोसो र कलेजाको मासु
र बोसो समेतको दुवै मृगौला र दाहिने साप्रो लिनु, त्यो चाहिँ नियुक्त गर्दा प्रयोग गरिने अर्पणको भेडा हो। परमप्रभुको सामु भएको अखमिरी रोटीको डालोबाट एउटा रोटी र तेलमा पोलेको एउटा फुरौला र एउटा बाबर लिएर ती सबै हारुन र त्यसका छोराहरूका हातमा राख्नु। ती परमप्रभुको सामुन्ने डोलाइने बलिको रूपमा डोलाउनु। तब तिनीहरूका हातबाट ती लिएर परमप्रभुलाई मनपर्ने बासनाको निम्ति होम बलिका साथ वेदीमा जलाइदिनु। यो परमप्रभुको निम्ति आगोद्वारा चढाइएको बलि हो। अनि हारुनका अर्पणको भेडाको हेकुलो लिएर परमप्रभुको सामुन्ने डोलाइने बलिको रूपमा डोलाउनु। त्यो चाहिँ तेरो भाग हुनेछ। अर्पणको भेडाबाट हारुन र त्यसका छोराहरूका निम्ति हुने डोलाइएको हेकुला र चढाइएको साप्रो पवित्र गर्नु। हारुन र त्यसका छोराहरूका निम्ति इजरायलीहरूले सधैँ दिनुपर्ने भाग यही होस्, किनभने इजरायलीहरूले आफ्नो मेल बलिहरूबाट परमप्रभुलाई चढाउनु पर्ने भाग त्यही हो। हारुनका पवित्र पोसाकहरू त्यसका सन्तानहरूका निम्ति हौन् र तिनीहरू ती पहिरिएर अभिषेक भई नियुक्त गरिउन्। त्यसको सत्तामा पुजारी हुने छोरो भेट हुने पालमा पवित्र स्थानभित्र सेवा गर्नलाई आउँदा 7 दिनसम्म त्यसले ती पहिरियोस्। नियुक्त गर्दा प्रयोग गरिने अर्पणको भेडा लिएर त्यसको मासु एक पवित्र ठाउँमा पकाउनु। त्यसपछि हारुन र त्यसका छोराहरूले त्यस भेडाको मासु र डालोमा भएको रोटी भेट हुने पालको ढोकानेर खाउन्। तिनीहरूलाई नियुक्त र पवित्र गर्नलाई जुन जुन थोकद्वारा प्रयासित गरिएको थियो ती तिनीहरूले खाउन्, तर कुनै अन्य मानिसहरूले चाहिँ नखाउन्, किनभने ती पवित्र हुन्। अर्पणको भेडाको मासु अथवा रोटी मध्येको केही बिहानसम्म उफ्र्यो भने त्यो उफ्रेको भाग आगोमा जलाइदिनु। त्यो नखानु, किनभने त्यो पवित्र हो। तँलाई मैले दिएका सबै आज्ञा बमोजिम हारुन र त्यसका छोराहरूलाई गर्नु। 7 दिन लगाएर तिनीहरूलाई नियुक्त गर्नु। प्रयाश्चितको निम्ति पाप बलिको साँडे दिनहुँ तैँले चढाउनु। जब वेदीको लागि प्रयाश्चित गर्लास् तब पवित्र गर्नका निम्ति त्यसलाई अभिषेक गर्नु। 7 दिनसम्म तैँले वेदीको निम्ति प्रयाश्चित गर्दै रहनु र त्यसलाई पवित्र पार्नु। यसरी वेदी महापवित्र हुनेछ। जेले त्यो वेदी छोला त्यो पवित्र हुनेछ। अब वेदीमा दिनहुँ तैँले निरन्तर चढाउनु पर्ने कुरो यही हो। 2 वटा 1 वर्षका थुमा, एउटा थुमा बिहान चढाउनु र अर्को बेलुकी। पहिलो थुमासित 1 लिटर कुटेको भद्राक्षको तेलमा मुछेको आधा पाथी मसिनो पिठो र अर्ध बलिको निम्ति चाहिँ 1 लिटर दागमत चढाउनु। अर्को चाहिँ थुमा बेलुकी चढाउनु र त्यससँग बिहानको जस्तै अन्न बलि र अर्ध बलि होस्। परमप्रभुको निम्ति मिठो बासना भएको आगोद्वारा चढाइएको बलि त्यो होस्। तिमीहरूका पुस्ता पुस्ताका निम्ति परमप्रभुको सामुन्ने भेट हुने पालको ढोकानेर त्यो निरन्तरको होम बलि होस्। त्यही ठाउँमा म तँसित कुरा गर्नलाई तँसँग भेट गर्नेछु। इजरायलीहरूसित म त्यही नै भेट गर्नेछु र त्यो पाल मेरो महिमाले पवित्र हुनेछ। म भेट हुने पाल र वेदीलाई पवित्र गर्नेछु। हारुन र त्यसका छोराहरूलाई पनि मेरो निम्ति पुजारी पदमा मेरो सेवा गर्नलाई पवित्र गर्नेछु। म इजरायलीहरूका बीचमा बास गर्नेछु र तिनीहरूका परमेश्वर हुनेछु। तिनीहरूका मध्यमा बस्न भनी तिनीहरूलाई मिस्रबाट निकालेर ल्याउने म परमप्रभु तिनीहरूका परमेश्वर हुँ भनी तिनीहरूले जान्नेछन्। म परमप्रभु
तिनीहरूका परमेश्वर हुँ। प्रस्थान 30। धूपको वेदी। तैँले धूप बाल्नका निम्ति एउटा वेदी बबुल काठको बनाउनु। त्यसको लम्बाइ 1 हात र त्यसको चौडाइ 1 हातको होस्। त्यो वर्गाकार होस् र त्यसको उचाइ 2 हातको होस्। त्यसका सिङहरू त्यही एउटै टुक्रा काठकै हौन्। त्यसका माथिल्लो र चारैतिरका पाटाहरू त्यसका सिङहरू समेत निखुर सुनले मोर्नु र त्यसको निम्ति वरिपरि सुनको एउटा बीट बनाउनु। त्यसको बीट मुनि वेदीका दुवै पाटामा सुनका 2वटा मुन्द्रा बनाएर त्यसका दुवैतिर लगाउनु र बोक्ने डन्डाहरूको लागि ती मुन्द्रा चाहिँ घर हौन्। डन्डाहरू बबुल काठका बनाएर सुनले मोर्नु। त्यो वेदी गवाहीको सन्दुक अगाडि भएको पर्दाको सामुन्ने राख्नु, अर्थात् गवाही पाटी माथि भएको कृपा आसनको सामुन्ने, जहाँ म तँसित भेट गर्नेछु। वेदीमा हारूनले सुगन्धित मसलाको धूप प्रत्येक बिहान बत्तीहरू सज्याउँदा जलाओस्। फेरि बेलुकी हारूनले बत्ती बाल्दा त्यो जलाओस्। यसरी आउने पुस्ता पुस्तासम्म परमप्रभुको सामुन्ने त्यो निरन्तर बल्ने धूप हुनेछ। त्यस वेदीमा तैँले अरू किसिमको धूप, होम बलि, अन्न बलि नचढाउनु र अर्ध बलि पनि नचढाउनु। हारूनले वर्षमा 1 पल्ट त्यसका सिङहरूमा प्रायश्चित गरोस्, अर्थात् तिमीहरूका पुस्ता पुस्तासम्म वर्षमा 1 पल्ट प्रायश्चितको पाप बलिको रगतले त्यसमा प्रायश्चित गरोस्। त्यो परमप्रभुको निम्ति अति पवित्र हो। प्रायश्चितको पैसा। तब परमप्रभुले मूसालाई भन्नुभयो, तैँले इजरायलीहरूको जनगणना गर्दा तिनीहरू मध्येको हरेक जनले आफ्नो प्राणको छुटकाराको निम्ति परमप्रभुलाई यसरी मोल तिरोस् र गणना गर्दा तिनीहरूमाथि कुनै विपत्ति आउने छैन। जतिजना गनिन्छन् तिनीहरूले पवित्र स्थानको सेकेलको हिसाबले आधा सेकेल दिनुपर्नेछ। 1 सेकेल 20 गेराको हुन्छ। यसरी परमप्रभुको भेटी आधा सेकेलको होस्। जतिजना 20 वर्ष र त्यसभन्दा माथिका गनिन्छन् उतिले परमप्रभुको भेटी देऊन्। जब तिमीहरूका प्राणका प्रायश्चितको निम्ति परमप्रभुको भेटी दिइन्छ, तब धनीले आधा सेकेल भन्दा बढी र गरिबले त्यसभन्दा कम नदेओस्। इजरायलीहरूबाट प्रायश्चितको पैसा लिएर भेट हुने पालका सेवाको निम्ति प्रयोग गर्नु र त्यो तिमीहरूका प्राणको प्रायश्चित गर्नलाई परमप्रभुको सामुन्ने इजरायलीहरूका निम्ति सम्झना होस्। धुनलाई बाटा। तब परमप्रभुले मूसालाई भन्नुभयो, धुनलाई काँसाको बाटा बना। त्यसको खुट्टा पनि काँसाको होस्। त्यो भेट हुने पाल र वेदीको बीचमा राखेर त्यसमा पानी हाल्नु। त्यस पानीले हारून र त्यसका छोराहरूले आफ्ना हात गोडा धोउन्। जब तिनीहरू भेट हुने पालमा पस्छन् कि वेदिनेर सेवा गर्नलाई परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलि जलाउनलाई आउँछन्, तब तिनीहरूले यही पानीले हात गोडा धोउन् र तिनीहरू नमरुन्। यो हारून र त्यसका सन्तानका निम्ति तिनीहरूका पुस्ताभरि अनन्तको विधि होस्। अभिषेकको तेल। फेरि परमप्रभुले मूसालाई भन्नुभयो, तैँले असल असल मसला अर्थात् 500 सेकल तरल मुर्रा र त्यसको आधा अर्थात् 250 सेकल दालचिनी र 250 सेकल बोझो र 500 सेकल तेजपात, यी सबैको नाप पवित्र स्थानको सेकेलको हिसाबले होस्। र 1 हिन भद्राक्षको तेल लिएर अभिषेक गर्ने पवित्र तेल बनाउनु, अर्थात् बास्ना दिने सुगन्धित मसला बनाउनेले झैँ बनाउनु। अभिषेक
गर्ने त्यो पवित्र तेल होस्। भेट हुने पाल र गवाहीको सन्दुक र टेबिल त्यसका सबै सामान समेत र सामदान त्यसका सबै सामान समेत र धूपको वेदी, होमबलिको वेदी त्यसका सबै सामानहरू र धुने बाटा त्यसका खुट्टाहरू समेत त्यसैले अभिषेक गर्नु। यसरी तिनीहरूलाई पवित्र गर्नु र ती अति पवित्र हुन्। जुन चिजले तिनीहरूलाई छुन्छ त्यो पवित्र हुनेछ। हारुन र त्यसका छोराहरूलाई अभिषेक गरेर तिनीहरूलाई पवित्र गर्नु र तिनीहरूले पुजारी पदमा मेरो सेवा गरून्। इजरायलीहरूलाई यसो भन्नु, त्यो तिमीहरूका पुस्तौँभरि मेरो निम्ति पवित्र अभिषेक तेल होस्। त्यो कोही मानिसको शरीरमा नखन्याउन् र त्यही पदार्थहरू मिसाएर त्यो जस्तै अरू तेल नबनाउनु। त्यो चाहिँ पवित्र हो र तिमीहरू त्यसलाई पवित्र ठान। जसले मिसाएर त्यो जस्तै अत्तर बनाउला र त्यसबाट पुजारी बाहेक कोही अन्य मानिसको शरीरमा लगाउला, त्यो आफ्नो मानिसहरूबाट बहिष्कृत हुनेछ। सुगन्धित धूप। फेरि परमप्रभुले मोसालाई भन्नुभयो, सुगन्धित मसला, खोटो, सेक्लेट र सिङ जस्तै चोप शुद्ध सेतो धूप समेत तौलमा बराबर लिएर त्यसको सुगन्धित मिश्रित धूप अत्तर बनाउनेले जस्तै गरी बनाउनु। त्यो नुन मिसिएको शुद्ध र पवित्र होस्। त्यसबाट केही कुटेर मसिनो पार्नु र अलिकता चाहिँ भेट हुने पालमा तँसित भेट गर्ने स्थानमा गवाही पार्टीको सामुन्ने राख्नु। त्यो तिमीहरूका निम्ति अति पवित्र होस्। त्यसको मिसावट अनुसार त्यो धूप तिमीहरूले आफ्नै निम्ति नबनाउनु। त्यो तेरो नजरमा परमप्रभुको निम्ति पवित्र होस्। कसैले बास्ना मन पराएर त्यो जस्तै केही धूप बनायो भने त्यो आफ्ना मानिसहरूबाट बहिष्कृत होस्।